हेलो गाइस, आज चाहिँ मेरो सर्ट भिडियो हैन। अन्त आज चाहिँ म चाहिँ मिलिङ गएको। अन्त यो भिडियो चाहिँ अहिले बाटोको मात्रै देखाउने छु, किनकि अहिले आज त बढिरहेको मलाई कस्तो बिसन्चो फिल भइरहेछ नि त। अन्त त्यही भएर हो। अन्त मेरो हिजोको भिडियोलाई हेरिदिनु भयो होला है, जो जो हेरिदिनु भयो हैन, उहाँलाई एकदमै थ्याङ्क यू। अन्त सेयर पनि गरिदिनु होला है। अब कस्तो कस्तो भएर चाहिँ गएको थिएँ हिजोको मेरो भिडियोमा हैन, देखाइहालेको थिएँ मन्दिरको। अन्त अहिले चाहिँ म यहाँ भेनाको गाडीमा बसिरहेको छु हो। अन्त यहाँ भेनाको गाडी चाहिँ यहाँ तल राख्नुहुन्छ। अन्त अहिले म गरम भएर मच्चा किन्नु भनेको थिएँ, मच्चा किन्नु भ्याइन। अन्त अब भ्याइन भन्दा पनि भ्याउनु त भ्याएको थिएँ। अन्त बहिनीहरूलाई मिठाईहरू किनिदिँदा ओर्दा अलिकति ढिलो भयो, त्यही भएर। अन्त अहिले त म यहाँ बसिरहेको छु। अन्त मेरो अगाडिको भिडियोलाई धेरै भन्दा धेरै माया गरिदिनु भएकोमा एकदमै थ्याङ्क यू है। अन्त अझै पनि यसरी नै माया गरिदिनु अनि सपोर्ट गरिदिनु भन्ने म आशा गर्छु है। अन्त अहिले यो भिडियो चाहिँ तपाईँहरूलाई एकैचोटि म अहिले यो गाडी भइदिएपछि मात्रै देखाउने छु, किनकि यो अहिले यहाँ गाडी अझै कस्तो जाम छ हो। त्यहाँदेखिको यहाँ पेसेन्जरहरू खै आइपुग्नु भएको रहेछ, आउँदै होला। अन्त त्यही हो। अन्त अहिले चाहिँ म यहाँ बसिरहेको छु। अब जान आँटेको अहिले लगभग आधी घन्टाहरू बादमा चाहिँ हिँड्छ होला यहाँ। लु यहाँ चाहिँ अब स्ट्यान्डबाट हिँडेको। लु अब चाहिँ जाममा फसियौँ फेरि हो। अन्त हामी यहाँ जाँदैछौँ चाहिँ के भयो बसिँदा होला भन्दै हेर्दै बसिँदैछु। अब फेरि हामी चाहिँ अब हिँड्नु जाँदैछौँ। स्टेसन पुग्यौँ हामी दार्जिलिङको। मलाई चाहिँ सबै हेर्दै थियो, कति साह्रै भयो भने कपाल छोड्थ्यो हो। कपाल अहिले हामी यहाँ फेरि रङ्गुल पुग्यौँ। जो चाहिँ देखाइन प्रायः देखाइसकेको छु। अन्त त्यही भएर अन्त यहाँ रङ्गुलमा चाहिँ यहाँ मिलिङको चाहिँ गाडी रोक्छ नि त। त्यही भएर यही रङ्गुलमा मस्किँदै कपाल हेर्दै कपाल के भयो कसो भयो भन्दै मस्किँदै यहाँ रङ्गुलमा बसिरहेको छौँ। मेरो कपालको कलर चाहिँ के चाहिँ भएछ भने हेरेको त खासमा चाहिँ मैले मजाको त मजाकै भएको छ है। अब फेरि बाटो यस्तै छ, गाडी गइहाल्छ हो, बस्नेहरू राम्रो छ। अब चाहिँ खास मिलिङको एजेन्डा अघि तपाईँलाई बाइसको अब जाँदैछु त्यही भएर कमनमा चाहिँ कमन लागेको छ। फेरि के भयो भनेर भन्दै थियो। अनि यहाँ पत्ती चाहिँ दामी बलेको छ, ग्रिन पारिपरि चाहिँ सिजर्सहरू सोना दामी देख्दैछ। यो अब चाहिँ दामी देख्छ हो। 22को गोलाई चाहिँ सकिन त्यही मिलिङको मेन बाटो चाहिँ थाहै छ। आज सादा गाउँदै भनेर हो। तपाईँहरूलाई म चाहिँ अब यो
गाउँको भ्युज चाहिँ यो अलिअलि बाटोको मात्रै देखिरहेको छु अहिले। यहाँ मुनि चाहिँ छत जुन चाहिँ देखिँदैछ नि तपाईँले, त्यहाँ चाहिँ एउटा स्कुलको हुन्छ। भैयाले चाहिँ काम गर्नुहुँदो रहेछ। म चाहिँ यहाँ उत्रेको। यहाँ चाहिँ गुम्बा। अब यो बाटो जानुपर्छ। सो गाइस म चाहिँ यहाँ उत्रेको, यहाँ बाटो। अन्त यहाँ चाहिँ गुम्बा। परको घर चाहिँ शुभमको। धेरै दिनपछि आएको हो, खुसी पनि लागिरहेको छ। धेरै दिन पछि आएर मेरो सामानहरू चाहिँ पुरा छ। अन्त सामानहरू पुरा बोक्नु परेकोले गर्दा चाहिँ यो लुगा सामान भन्दा पनि लुगाहरू छ, धुने लुगा हुनु मात्रै छ हो। अन्त लुगाहरू पुरा बोक्नु परेकोले गर्दा चाहिँ म एकैचोटि यो घरमा मात्रै पुगेर भिडियो क्लोज गर्छु अनायालाई एकपल्ट देखाएर। अन्त भोलिको फेरि भिडियो नयाँ बनाउनुपर्छ। सो मेरो भिडियोलाई हेर्दै गरिदिनु होला है। अन्त म तपाईँलाई एकैचोटि अहिले घर पुगेको मात्रै देखाउने छु। अन्त आर्य दादाको घर पनि, अन्त भोलि चाहिँ आर्य दादाले त्यहाँ जुन चाहिँ स्टुडियो बनाउनु हुँदैछ नि त्यो देखाउने छु भोलि। चाहिँ म नानाको घर आइपुगिसकेँ। यी हाम्रो अनाया बेबी, अनाया बेबी यता अनाया बेबी कहाँ हजुर भनेको? हजुर को हो म तिम्रो? अल्बिना तमा अन अल्बिना छेमा भनेको है, अल्बिना छेमा भनेको है। भन न एकपल्ट, भन न। पेस्ट्री ल्याइदिएको छु अल्बिना छेमा भनिदेऊ न, भन न छिटो। सबैले हेर्नु मन गरिरहेको छ नि त, हेरिदेऊ न यता, हाँस्देऊ न। को हो म भनिदेऊ न? अल्बिना हजुर हजुर। फाइनली म चाहिँ घर आइपुगेँ है। यहाँ पारि पारि चाहिँ रम्बुक सिडर्सहरू देख्छ, यहाँ पारि चाहिँ हाम्रो मङ्गरजुङहरू देख्छ। ए फाइनली आइपुगेँ म चाहिँ। यहाँ चाहिँ कोही नभएर सन्नाटा भएर कसै घर पनि बनाइसकेछु यहाँ। अन्त सो गाइस अब लुगा सुगा फेर्छु, त्यति नै हो आजको। के अरे हेरिरहेको छु त। सो गाइस म चाहिँ अहिले भर्खर मात्रै घर आइपुगिसकेँ हो। अन्त घर आइपुगेरै लुगा फेरिसकेँ। अब एक दुईवटा लुगा धुनुपर्छ। सो अहिले मात्रै भेट्ने छु एकछिनबाट। आएपछि काम त भइहाल्छ हो। लुगा धुइसकेँ भर्खर। अझै आज बेङ्गलोरहरू भिजिरहेको छु हो। त्यही भर्खर मुख सुख धुएँ। एकछिन त बस्छु, एकछिन बस्छु भन्दा पनि एकछिन गाउँ जान्छु ढुल्नु। त्यसको बाद म तपाईँलाई मेरो आन्टीको घर देखाउने छु एकछिनमा। त्यसको बादमा यो भिडियो क्लोज हुन्छ हो। अन्त भोलिको भिडियो चाहिँ सायद बनाउँछु बनाउँदिनँ, वेदरको हेरेर हुन्छ हो, हेर्नुपर्छ। नभए बनायो भने चाहिँ तर म यता स्टुडियो बनाउनु हुँदैछ दादाले हो, त्यो देखाउने छु। र अनाया चाहिँ घुम्दैछु है। अनायाको कोसिलीहरू पुऱ्याएर आइसकेँ है। अनाया यहाँ आर्य दादाको घर, यहाँ हामी घुम्दैछौँ है। यहाँ पकाएर सिधा हेर ची अनुहार त स्कुलबाट आएर है बहिनी। उकालो हिँड्न बहिनी, सेरी उकालो। हाम्रो आन्टी, प्यारो आन्टी। के हो आन्टी त खतरा छ त हौ। यसको नाम के हो? आन्टीकोमा आइराख्छु कोसिली पुऱ्याउनु। त्यस्तो कोसिली कहाँ हुन्छ? कडाहरू ल्याएन। त्यो बिस्कुट खाने खालको फुपू कहाँ हो? त्यो बिस्कुट त तल सुकु डार्लिङ साइली साइलीले खान्छ त। अच्छा अच्छा सिधा हेर बहिनी, हेर्नु न त्यो हेर्छ है उसले। ऊ हेर्नु न, सिधा हेर, सिधा सिधा सिधा।
चाहिँ आन्टीकोबाट भनौँ न को भाउजूकोबाट भनौँ न मेरिना भाउजूकोबाट गएको है आची यो अनाया त आची मैले भइरहेको छ है चाल चाहिँ म आगोमा खाना पकाउँदैछु के भन्छ यो आलु पकाउँदैछु यहाँ पानी मजाले करेला र दाल त बसिसकेँ करेला दाल बसिसकेँ अन्त धेरै मलाई माया सपोर्ट गरिदिनु होला सो गाइस आजको भिडियो चाहिँ यति नै हो किप वाचिङ माई भिडियो होइन सेयर सब्सक्राइब गरिदिनु होला है धेरैभन्दा धेरै मलाई माया गरिदिनु होला अनि सपोर्ट गरिदिनु होला अन्त सो सी यू नेक्स्ट ब्लग है अन्त मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर चाहिँ मलाई फुल सपोर्ट गरिदिनु होला है अनि मेरो भ्युअर्स बढाइदिनु होला ओके बाई बाई सी यू नेक्स्ट ब्लग